कांग्रेस नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। सभामुख गौतमलाई राजीनामा गराएपछि थापालाई 47 सांसदको समर्थन। 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने। सुन तस्करी प्रकरणको अनुसन्धान भइरहेका बेला प्रतिपक्ष एमालेको अडानपछि संसदीय गतिरोध उत्पन्न। राजनीतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक फेरि एक साताका लागि स्थगित। नेपाली युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेन। आगामी असोजमा हुने लिगले सुखद सन्देश दिने अपेक्षा। म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकी विरुद्ध लगाइएको 19 मध्ये 5 आरोपमा माफी। सैनिक सरकारद्वारा संकटका लम्ब्याउँदै निर्वाचन स्थगित गर्ने घोषणा। र अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रका सांसद बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन सभामुखबाट राजीनामा दिएपछि गठबन्धन दलले गरेको दावी अनुसार प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री थापाले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। वहाँ संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बन्नुभएको हो। थापालाई कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 सांसदको समर्थन छ। 93 सदस्यीय प्रदेश सभामा बहुमत पुर्याउन सभामुख गौतमलाई राजीनामा गराइएको हो। बहुमतका लागि 1 मत नपुग्ने भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पहलमा गौतमले सभामुखबाट राजीनामा दिनुभएको बताइएको छ। गौतमलाई सभामुख पद छोडेकाले नयाँ सरकारमा मन्त्री बनाउने निष्कर्षमा पार्टी पुगेको माओवादीका 1 सांसदले बताए। तर गौतमले मन्त्री बन्ने निर्णय गरिसक्नु भएको छैन। यसअघि सभामुखको समेत हस्ताक्षर सहित बनेको कोशी प्रदेश सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउनु परेको हो। नयाँ सरकार बनेसँगै कोशी प्रदेश सभाले अब सभामुख चयन गर्नुपर्ने भएको छ। सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका सांसद सभामुख भएमा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा फेरि जटिलता उत्पन्न हुनेछ। सुनकाण्डको छानबिनका लागि उच्चस्तरीय समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमा अवरोध जारी राख्ने भएपछि प्रतिनिधि सभा बैठक फेरि एक सातापछि धकिलिएको छ। आजका लागि बोलाइएको बैठक सभामुख देवराज घिमिरेले सूचना टाँस गरेर साउन 22 गतेसम्मका लागि स्थगित गर्नुभएको हो। सुन तस्करीमा संलग्नलाई पक्राउ गरी राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान अघि बढाइरहेका बेला राजनैतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। लगातार सदन अवरुद्ध भइरहँदा सत्तापक्षीय दलहरूले पनि संसदमा प्रतिपक्षी एमाले अनावश्यक बखेडा झिकेको आरोप लगाएका छन्। एक रिपोर्ट। क्विन्टल सुन काण्डको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग राख्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध गर्ने भएपछि मंगलबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भयो। यसअघि गत बुधबार प्रतिपक्ष एमालेको अवरोधका कारण सदन अवरुद्ध भएको थियो। सुन काण्डमा राजनैतिक दलका मुख्य नेताहरूको संलग्नता रहेको भन्दै अहिले राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीले मात्रै गरेको अनुसन्धान प्रभावकारी नहुने एमालेको तर्क छ। एमाले मुख्य सचेतक पदम गिरी राजनीतिक आडमा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै निष्पक्ष छानबिनका लागि समितिको आवश्यकता रहेको बताउँछन्। उनले भने यो सुन तस्करीमा चाहिँ कुनै सामान्य कर्मचारी र ढरिएको मात्रै संलग्नता होइन, यसमा राज्यका माथिल्लो तहमा बस्ने मान्छेहरूको पनि कुनै न कुनै प्रकारको संलग्नता नभइकन यो सुन भित्रिएको छैन। यो स्थितिमा चाहिँ हाम्रा चाहिँ अहिले राज्यका निकायहरू छन्, यो निकायहरूबाट मात्रै एकदम सघन ढङ्गले गहिराइसम्म पुगेर छानबिन गर्ने कुरामा चाहिँ धेरै किसिमका चुनौतीहरू अप्ठ्याराहरू छन्। हामीले त्यो कुरो महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र उच्च स्तरीय छानबिन आयोग बेगर यो चाहिँ सबै यसमा संलग्नहरूको छानबिन गर्न सक्ने स्थिति रहँदैन। हङकङबाट त्रिभुवन विमानस्थल हुँदै भन्सार पार गरिसकेको अवस्थामा 1 क्विन्टल सुन बरामद भएपछि सो विषय सदनमा प्रवेश गरेको हो। प्रमुख प्रतिपक्षले गरेको सदन अवरोधलाई सत्तापक्षीय दलहरूले अनावश्यक भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे निहित स्वार्थका कारण प्रतिपक्षले घटनालाई तोडमोड गर्न समितिको माग गरेको बताए। उनले भने कहिले राजीनामा भन्छ, कहिले उच्च स्तरीय छानबिन समिति भन्छ। त्यहाँ तस्करी रोक्ने बारेमा उसको कुरा छैन। तस्करी रोक्नलाई त सरकारले एउटा छानबिन गरेको छ। त्यो छानबिन एउटा
पुगेको छैन। त्यो नपुगिकन अनि फेरि अर्को छानबिन समितिको आवश्यक छैन। प्रतिपक्षले गर्दाखेरि त होइन सुन समातिएको त सरकार त आफ्नो कुरामा त दिनदिनै दोषीहरूलाई अनुसन्धान गर्दै ल्याएको छ। यता सत्तारूढ नेपाली कांग्रेसले पटक पटकको सदन अवरोधबाट गलत सन्देश जानेतर्फ सचेत हुनुपर्ने बताएको छ। राजनीतिक दाउपेचमा जननिर्वाचित संस्थालाई अडिनेको बन्दी बनाउन नहुने कांग्रेसको भनाइ छ। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने प्रमुख प्रतिपक्षी दलले उठाएको विषय र सरकारका बीचमा सहमति भएको छैन। समिति गठन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। सरकारले समिति गठन गर्ने कुरा भन्दा सरकार आफैले यसमा छानबिन अनुसन्धान गर्छ भनिराखेका हुनाले कुरो मिलेको छैन। कांग्रेसको कुरा सदन अवरुद्ध भएको छ। लामो समयसम्म सदन अवरुद्ध हुने कुरा राम्रो होइन। सदनभित्र जे समस्या आएको छ त्यो समस्यामा बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ। संसदीय गतिरोध जारी रहँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुन काण्डबारे संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिसकेको छ। राप्रपाले पनि छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले 1 दर्जन भन्दा बढी व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। अनुसन्धानलाई प्रभावकारी बनाएर मुख्य नायकीसम्म पुग्नुपर्ने बेला सुन तस्करीको विषयलाई दलहरूले सौदाबाजीको मुद्दा बनाउँदा विषयान्तरण हुन सक्ने संशय प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। लम्पी स्किन रोगको महामारीको विषयमा प्रतिनिधि सभा बैठकमा छलफल गर्नुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। रासोपाका सभापति रवि लामिछानेले संघीय संसद सचिवालयमा दर्ता गराएको प्रस्तावमा लम्पी स्किन रोगबाट प्रभावितलाई खोपको व्यवस्था गर्न र पीड़ित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा छलफल आवश्यक रहेको उल्लेख गरिएको छ। प्रस्तावमा लम्पी स्किन रोग नियन्त्रणका लागि आवश्यक औषधि खरिद र आपूर्ति गर्न चाहिने बजेट व्यवस्थापन गर्न सरकारको योजना माग गर्न आग्रह गरिएको छ। पशु स्वास्थ्य बीमा, एक पालिका एक भेटेरिनरी कार्यक्रम कार्यान्वयनको अवस्था, खोप उत्पादनका लागि भइरहेको प्रयास लगायत विषयमा छलफल आवश्यक भएको प्रस्तावमा उल्लेख छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले खानेपानी तथा सिंचाई अभावमा तराई मधेसको अवस्था दिनदिनै खस्किँदै गएको भन्दै मधेसलाई सुखाग्रस्त क्षेत्र घोषणा गर्न आग्रह गर्नुभएको छ। महोत्तरीको मटिहानी नगरपालिकाले आयोजना गरेको कार्यक्रममा बोल्दै संघ र प्रदेश सरकारलाई इंगित गर्दै यादवले सो आग्रह गर्नुभएको हो। तराई मधेसमा भूमिगत पानीको सतह घट्दै गएकाले अहिले उत्पन्न समस्या बेकराल बनेको उहाँको भनाइ थियो। यसैबीच उपराष्ट्रपति यादवले महोत्तरीको मटिहानीमा आज 110 फिटको राष्ट्रिय झण्डा अनावरण गर्नुभएको छ। युद्धग्रस्त मुलुकहरूमा सुरक्षा सम्बन्धी काममा नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै गलत सूचनाका आधारमा सो कार्यमा संलग्न हुँदा जोखिम र उद्धारमा कठिनाई हुने भन्दै सजग रहन अनुरोध गरेको हो। मन्त्रालयले विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना सम्बन्धमा परम्परागत रूपमा सम्झौता अन्तर्गत केही देशको राष्ट्रिय सेनामा बाहेक अन्यमा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको स्पष्ट पारेको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा अन्य खेलकुद प्रतियोगिताको तुलनामा बास्केटबलका प्रतियोगिता निकै कम आयोजना हुने गर्छन्। युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकिएको छैन। यही अवस्थामा आगामी असोजमा पुरुष बास्केटबल लीग हुने भएको छ। खेलाड़ीलाई एक्सपोजर दिँदै लीगले बास्केटबललाई व्यावसायिक बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। युवा पुस्तामाझ फुटबल र क्रिकेटसँगै नेपालमा बास्केटबल पनि लोकप्रिय खेल मध्येमा पर्छ। नेपाल बास्केटबल संघले 22 वर्ष अगाडि अन्तर्राष्ट्रिय बास्केटबल महासंघको सदस्यता लियो। त्यस यता पुरूष संघसँगै महिला बास्केटबल खेलाड़ी पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रिसकेका छन्। तर अन्तर्राष्ट्रिय स्तरमा नेपाली बास्केटबलको सहभागिता र उपलब्धि भने निराशाजनक छ। संघले वर्षमा एकाध प्रतियोगिता आयोजना गर्छ। तिनैका आधारमा खेलाड़ीले आफूलाई
प्रस्तुत गर्छन्। यो पटक भने संघले नेपालमा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग एनबीएल आयोजना गर्दैछ। आगामी असोज 12 देखि 27 गतेसम्म हुने लीगमा 2 कलेज सहित 8 टिम सहभागी हुँदैछन्। पहिलो पटक हुन लागेको लीगले आफूहरूलाई आशावादी बनाएको खेलाड़ीहरू बताउँछन्। प्रतियोगिताको एक सहभागी टोली हाउन्ड्स एकाडेमीका कप्तान उजेन नोर्बु गुरुङ भन्छन्, हामीले चाहिँ यो टिम खासमा एउटा यङ प्लेयरहरूलाई प्लेटफर्म दिएर जुन नेसनल टिममा एउटा कल्चर ट्रेनिङको छ त्यो पनि क्लब लेभलमा ल्याएर उनीहरूलाई कसरी बेटर बनाउने भनेर त्यो इनिसिएटिभ हामीले स्टार्ट गरेको हौँ। सो वी आर भेरी ग्रेटफुल टु एभ्रीबडी हु इज अर्गनाइज दिस टुर्नामेन्ट। लीगका लागि कान्तिपुर टेलिभिजन नेटवर्क र डिजिफ्लाई ब्रान्डिङ एजेन्सी समेतको संयुक्त सहकार्य छ। लीगले बास्केटबलमा देखिएको प्रतियोगिताको खडेरी मेटाउने अपेक्षा गरिएको छ। लीगमा सहभागी गोल्डन गेट कलेजका टिम म्यानेजर विपिन कपालीले भने, तयारी त अब हामीले 2-3 महिना अगाडिदेखि नै सिकेको छौँ। हाम्रो प्लानिङ चाहिँ यङ प्लेयरहरूलाई उत्पादनमा थाल्ने गरिरहेको छौँ। के नभए पनि वर्षमा 4 दिन चाहिँ हुनुपर्छ। अझ एउटा लिग यो जस्तो अरू लिग भयो भने हामीलाई चाहिँ धेरै कुराहरू बास्केटबललाई चाहिँ मैले देखेको छु। कुनै पनि खेलको विकास तब मात्र हुन्छ जब खेल व्यावसायिक रूपमा अघि बढ्छ। खेल र खेलाड़ीलाई व्यावसायिक बनाउन फ्रेन्चाइज लीगको आवश्यक पर्छ। गत वर्ष नै फ्रेन्चाइज लीग आयोजना गर्ने भनिए पनि विविध कारणले हुन नसकेको संघका अध्यक्ष भीमसिंह गुरुङले बताए। तर वार्षिक कार्यक्रम अन्तर्गत गर्नुपर्ने प्रतियोगिता भने गरिरहेको उनको भनाइ छ। फ्रेन्चाइज लीगको सुरुवाती चरणको रूपमा चाहिँ हामीले यो नेसनल लीग सुरु गर्नु गएको छ। नेपाल बास्केटबल संघले पूर्ण तयारी अवस्थामा रहेर चाहिँ अब चाहिँ प्रक्रियागत रूप कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मात्रै हामी अहिले लागिरहेका छौँ। खेल र खेलाडीलाई व्यावसायिक बनाउने क्रममा चाहिँ हामीले फ्रेन्चाइज भर्सनमा गइरहेको हो। नेपाल बास्केटबल संघले आफ्नो गर्नुपर्ने वार्षिक कार्यक्रम अन्तर्गत जति कार्यक्रम हुन्छ ती सबै नेपाल बास्केटबल संघले गरिरहेको छ। बास्केटबल खेलप्रति युवाको अत्यधिक आकर्षण रहे पनि व्यावसायिक हुन नसक्दा खेलाड़ी राष्ट्रिय टीमसम्म नपुगी पलायन भइरहेका छन्। घरेलु बास्केटबलमा व्यावसायिक सम्भावना अगाडि सारेर आएको यस लीगले दीर्घकालीन रूपमा राम्रो प्रभाव पार्न सक्ला भन्ने प्रश्न पनि उठेका छन्। नेपालमा शुरूआती संस्करण सबैले राम्रो गर्छन्, त्यसपछिका संस्करण कहिले विवादित बन्छन् त कहिले प्रतियोगिता नै हुँदैनन्। उदाहरणका लागि नेपाल सुपर लीग एनएसएल र नेपाल फुटसल लीगलाई लिन सक्छौं। हतारिएर टुर्नामेन्ट आयोजना गर्ने अनि त्यसलाई बीचमै छोड्ने प्रविधि नेपालमा छ। एनबीएललाई भने निरन्तरता दिने डिजिफ्लाई ब्रान्डिङ एजेन्सीका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले बताए। नयाँ टिम आउनु पर्ने, नयाँ टिमले आफ्नो कमिटी बनाउनु पर्ने, लिगहरूको सर्ने अनि हामीले पनि कन्सिस्टेन्टली लिग गर्न नपाउनु भएको। फुटसल 2021 फेरि कोभिडको कारणले 2 वर्ष जस्तो सरेको थियो। हामीले कन्सिस्टेन्ट गर्न त एकदमै ट्राई गर्छौँ। होपिङ दैट हामीले लिग गर्न पाउँछ होला। सो हामी कन्सिस्टेन्ट लिग गर्ने बास्केटबलमा चाहिँ फेरि त्यो स्ट्राटेजी चाहिँ हामीले हेर्दामा हामीसँग धेरै सपोर्टेड अनि संघले चाहिँ फेरि हामीले कन्सिस्टेन्टली लिग गर्न चाहिँ उहाँहरूको सपोर्टले कम्प्लिटली दिनुभएको छ र नेक्स्ट इयर पनि हामी कन्फर्म लिग गर्न सक्छौँ हामी विश्वास। नेपालमा बास्केटबलको आफ्नै पर्याप्त भौतिक पूर्वाधार नभएको अवस्थामा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग आयोजना हुँदैछ। लीग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको बास्केटबल कोर्टमा हुनेछन्। बास्केटबललाई व्यावसायिक बनाउन निजी क्षेत्र र संघको हातेमालो जरुरी देखिन्छ। व्यावसायिक लीगका कारण खेलाड़ीले एक्सपोजर त पाउँछन् नै, यसले राष्ट्रिय टीम पनि बलियो बनाउँछ। कलेज र स्कूलमा मात्रै खुम्चिएको बास्केटबल खेलको स्तर राष्ट्रिय लीग जस्तो प्रतियोगिताले उकास्न सक्छ, तर त्यसका निम्ति संघ सक्रिय हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिकूल बकपत्रले फौजदारी मुद्दामा न्याय दिन कठिनाई भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले पीड़ित र पीड़ितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिन नसकिएको बताउनु भएको हो। पीड़ित र पीड़ितका साक्षीको संरक्षणको विषय संविधानमै उल्लेख भए पनि उनीहरूको संरक्षण सार्थक रूपमा हुन नसकेको उल्लेख गर्नुभयो। हामीले पीडितहरूको संरक्षण गर्न नसकेको कारणले, पीडितहरूको साक्षीहरूको संरक्षण गर्न नसकेको कारणले आज हामी प्रतिकूल बकपत्र भन्छ। प्रतिकूल बकपत्रको अहिले चाहिँ मतलब पनि सबभन्दा ठूलो चुनौती चाहिँ मैले अदालतलाई अहिले सामना गर्नु परिरहेको। यो प्रतिकूल बकपत्र जो चाहिँ आफूले भनेको कुरा आफ्नै विरुद्धमा हुने गरेर अदालतमा गएर बोल्ने, हिजो उजुरी दिँदा एउटा दिने, तर आज अदालतमा जाँदा साक्षीले पनि पीडितले पनि सबैले त्यसको प्रतिकूलमा गएर अर्थात् आफैले भनेको कुराको विरुद्धमा गएर बकपत्र गरेको कारणले गर्दा अदालतले न्याय दिनलाई कठिनाई उत्पन्न भयो।
प्रधान न्यायाधीश कार्कीले आर्थिक सामाजिक र शैक्षिक रूपमा पिछडिएको कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीड़ितहरू पुग्ने गरेको बताउनुभयो। विश्व स्तनपान सप्ताह विभिन्न कार्यक्रम गरी मनाउन शुरू गरिएको छ। अगस्त 1 तारिकदेखि 7 तारिकसम्म मनाइने विश्व स्तनपान सप्ताह नेपालमा पनि आजबाट विभिन्न कार्यक्रम गरी मनाउन थालिएको हो। स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता, सबै सरकारवालाहरूको प्रतिबद्धता भन्ने नाराका साथ सप्ताह मनाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काममा फर्किनुपर्ने कारणले स्तनपानलाई निरन्तरता दिन र आमाहरूले चुनौती बेहोर्दै आउनु परेको छ। यस्तै कामकाजी महिलाले स्तनपान नियमित बनाउन पनि चुनौती बेहोर्दै आउनु परेको छ। मन्त्रालयले कार्यस्थलमा स्तनपानका लागि सहज वातावरण बनाइदिन सबैलाई आग्रह गरेको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढ़ेर आएको छ। भारतीय आयल कर्पोरेशन आईओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 7 रूपैयाँ 87 पैसा र डिजेलमा 6 रूपैयाँ 61 पैसाले बढ़ेर आएको नेपाल आयल निगमले जनाएको छ। आईओसीले पठाएको सूची अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आईओसीले हरेक 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने गर्छ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्नेछ। ग्यासको मूल्य भने प्रति सिलिण्डर करिब 100 रूपैयाँ घटेर आएको निगमले जनाएको छ। सरकारले दिनुपर्ने भुक्तानीको रकम उपलब्ध नगराएको भन्दै निर्माण व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो माग समाधानका लागि दबाव स्वरूप आज बालुवाटार स्थित प्रधानमन्त्री निवास बालुवाटार र नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। महासंघले सरकारले दिनुपर्ने भुक्तानीको रकम उपलब्ध नगराएको, सम्पूर्ण विकास निर्माणको म्याद थप तथा भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। सरकारले गत आर्थिक वर्षमा रकमान्तरका लागि प्रक्रिया पूरा भएको 10 अर्बको भुक्तानी नदिएको तथा 40 अर्ब रुपियाँ भन्दा बढ़ीका बिलको प्रक्रिया अघि बढ्न नसकेको भन्दै निर्माण व्यवसायी विरोधमा उत्रिएका हुन्। धितोपत्र बजार आज दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 28.59 अंकले घटेर 2077.58 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 262 वटा कम्पनीको 60,15,067 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 92 करोड़ 44 लाख रुपैयाँ बराबर कारोबार भयो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 12 वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा उपसमूहको सूचक 274.64 अंकले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीलाई सेनाले लगाएका 19 मध्ये 5 आरोपमा माफी दिएको छ। 5 आरोपमा माफी दिएसँगै सुकीको 33 वर्ष जेल सजाय 6 वर्ष कम हुने जनाइएको छ। 78 वर्षीय नोबेल पुरस्कार विजेतालाई सेनाले सत्ताच्युत गरेर सन् 2021 को फेब्रुअरीदेखि हिरासतमा राखेको छ। सुकीसँगै अपदस्थ गरिएका पूर्व राष्ट्रपति विन मिन्टले पनि आफ्ना 2 अभियोगहरूमा माफी पाएपछि जेल सजाय कम भएको छ। यसैबीच म्यानमारको सेनाले संकटका लम्ब्याउँदै निर्वाचन स्थगित गरेको छ। अगस्त महिनाभित्र निर्वाचन गर्ने योजना स्थगित गर्दै त्यहाँको सेनाले संकटका लम्ब्याएको हो। मुलुकमा जारी हिंसाका कारण चुनाव सार्नु परेको म्यानमारको सेनाले राष्ट्रिय टेलिभिजन मार्फत दिएको वक्तव्यमा उल्लेख छ। तर चुनावको अर्को मितिबारे केही बताइएको छैन। म्यानमारमा प्रजातन्त्रवादी नेत्री आङ सान सुकी र वरिष्ठ नेताहरूलाई हिरासतमा लिएर सेनाले सन् 2021 को फेब्रुअरी 1 मा सत्ता हातमा लिएको थियो। सेनाको प्रत्यक्ष शासनपछि विरोधीमाथि गरिएको कारबाहीमा 3,800 भन्दा बढ़ी नागरिकको मृत्यु भइसकेको बताइएको छ। त्यस्तै 24,000 नागरिकलाई गिरफ्तार गरिएको छ। संयुक्त राष्ट्रसंघ र आसियान लगायतका अन्तर्राष्ट्रिय निकायले म्यानमारमा भइरहेको दमनको विरोध गर्दै आएका छन्। अफगानिस्तानमा सत्ता कब्जा गरेपछि तालिबान र अमेरिका बीच पहिलो पटक औपचारिक वार्ता भएको छ। तालिबान 2 वर्ष अघि अफगानिस्तानको सत्तामा फर्किएपछि पहिलो पटक अमेरिकासँग 2 दिने वार्ता भएको हो। कतारको राजधानीमा भएको 2 दिने वार्ता अर्थतन्त्र, मानवाधिकार र लागू औषध तस्करीमा केन्द्रित भएको अफगानिस्तानको विदेश मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अफगानिस्तानको विदेश मन्त्रालयले 2 दिने वार्तामा दुवै पक्षले विश्वास निर्माणका उपाय, यात्रा प्रतिबन्ध फुकुवाका साथै विदेशमा रहेको अफगान केन्द्रीय ब्याङ्कको सम्पत्ति फिर्ता गर्ने लगायतका विषयमा छलफल भएको समेत जनाएको छ। 20 वर्षीय युद्ध पश्चात सन् 2021 मा तालिबान सत्तामा फर्किएपछि कुनै पनि देशले औपचारिक रूपमा मान्यता दिएको छैन।
अब खेल प्रसंग नेपाल क्रिकेट संज्ञानले आइसिसी वुमन्स विश्वकप टी20 एसिया क्षेत्र छनौटका लागि 24 खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले 3 युवा खेलाड़ी मनिषा चौधरी, स्नेहा महरा र पूजा महतोलाई पहिलो पटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेटेको हो। प्रतियोगिता आगामी भदौ 14 देखि 23 गतेसम्म मलेसियामा आयोजना हुँदैछ। प्रतियोगिताको समूह एमा नेपालसँगै आयोजक मलेसिया, बहराइन, भुटान, कतार र युए छन्। यस्तै समूह बीमा चीन, हङकङ, कुवेत, थाइल्याण्ड र म्यानमार छन्। ग्लोबल महिला टी20 विश्वकपमा आयोजक श्रीलंका र आयरल्याण्डसँगै 5 क्षेत्रीय छनौटबाट आउने 8 टिम गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोली सन् 2024 मा बंगलादेशमा हुने महिला टी20 विश्वकपका लागि छनौट हुनेछन्। चारपटकको विजेता अमेरिका र नेदरल्याण्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। न्यूजील्याण्डको अकल्याण्ड स्थित इडेन पार्कमा पोर्चुगललाई गोलरहित बराबरीमा रोक्दै अमेरिका समूह ईको उपविजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेको हो। यता पोर्चुगल तेस्रो स्थानमा रहँदै समूह चरणबाटै बाहिरियो। महिला विश्वकपको इतिहासमा पोर्चुगल पहिलो पटक नकआउट चरण पुग्नबाट वञ्चित भएको हो। पोर्चुगल यसअघिका सबै संस्करणमा नकआउट चरण पुगेको थियो। यसै समूहको अर्को खेलमा भियतनामलाई 7-0 को फराकिलो गोल अन्तरले हराउँदै नेदरल्याण्ड समूह विजेता बन्यो। यसैबीच समूह डीबाट इंग्ल्याण्ड समूह विजेता र डेनमार्क समूह उपविजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेका छन्। आज भएका खेलमा इंग्ल्याण्डले चीनलाई 6-1 तथा डेनमार्कले हैटीलाई 2-0 गोल अन्तरले हरायो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारी इजरायल प्रस्थान गरेकी छन्। इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानामा अनुबन्धित सावित्रा बिहान त्यसतर्फ प्रस्थान गरेकी हुन्। पहिलो पटक एसियाबाट बाहिर खेल्न लागेकी उनले एक सिजनका लागि सो क्लबसँग सम्झौता गरेकी छन्। सावित्राले यसअघि भारत र मालदिप्सको क्लबबाट समेत खेलेकी थिइन्। उनले राष्ट्रिय टोलीका लागि 45 खेलबाट 44 गोल गरेकी छन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कांग्रेस नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। सभामुख गौतमलाई राजीनामा गराएपछि थापालाई 47 सांसदको समर्थन। 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने। सुन तस्करी प्रकरणको अनुसन्धान भइरहेका बेला प्रतिपक्षी एमाले कडानपछि संसदीय गतिरोध उत्पन्न। राजनैतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक फेरि एक साताका लागि स्थगित। नेपाली युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेन। आगामी असोजमा हुने लीगले सुखद सन्देश दिने अपेक्षा। म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकी विरुद्ध लगाइएको 19 मध्ये 5 आरोपमा माफी। सैन्य सरकारद्वारा संकटकाल लम्ब्याउँदै निर्वाचन स्थगित गर्ने घोषणा। र अमेरिका र नेदरल्याण्ड्स फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजानी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।